फैक्ट भगवान भेटिए भने के माग्नुहुन्छ? नरसिंहले फर्काइदियो हुन्छ। यति बेला वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठलाई दिएको एक अन्तर्वार्तामा आफ्नो श्रीमतीको कुरालाई लिएर दिएको अभिव्यक्तिलाई लिएर अहिले सामाजिक सञ्जालमा चौतर्फी चर्चा चलेको छ। उनले एउटा अन्तर्वार्तामा भगवान्ले भेटे भने तपाईँ के माग्नुहुन्छ भनेर प्रश्न गर्दा उनले मेरी श्रीमतीलाई फर्काइदिनु भन्छु भन्दै जवाफ फर्काएका थिए। सो अन्तर्वार्तामा उनले दिएको जवाफ र श्रीमतीप्रतिको प्रेमलाई लिएर चर्चा चलेको हो। फ्याक्ट भगवान भेटिए भने के माग्नुहुन्छ? नरसिंहले फर्काइदियो हुन्छ। आफ्नो वेश बदल्नु। उनको श्रीमती यशोदा सुवेदीको 6 वर्ष अघि 67 वर्षको उमेरमा क्यान्सर रोगका कारण मृत्यु भएको थियो। मदन कृष्ण र यशोदा सुवेदीको भेट 2026 सालमा भएको थियो। त्यति बेला मदन कृष्णले सञ्जय कोषमा काम गरेको 3 वर्ष पुगिसकेको थियो। उही कोठामा सँगै काम गर्ने गरी एक युवती आइन्। 1 वर्ष अन्तरमा उनीहरूका धेरै कुरा मिल्न पुगिन्। 2026मा भेट भएका उनीहरूको सम्बन्ध 2030 सूर्य विनायक मन्दिरमा पुगेर सुटुक्क विवाह भयो। अन्तर्जातीय विवाह गरेका जोडी उनीहरू घर छाडेर छुटेर बस्नु पर्यो। मदन कृष्ण श्रेष्ठ नेवार समुदायबाट थिए भने यशोदा सुवेदी कटर उपाध्याय बाहुनकी छोरी थिइन्, जसकारण उनीहरूले घर परिवार समाजबाट अवहेलित हुन पर्यो। विवाह गरेको 39 वर्षपछि मात्र यशोदाको माइती पक्षले उनलाई स्वीकारेको थिए। उनीहरूको 1 छोरा र 1 छोरी छन्। यसरी अन्तर्जातीय विवाह गरेका मदन कृष्ण श्रेष्ठ श्रीमतीका लागि देशमा निरहर समेत बस्ने गर्थे। साथै श्रीमती बिरामी पर्दा उनले गरेको हेरचाहलाई लिएर ससुराली पक्षबाट उनको तारिफ समेत गर्ने गर्थे। उनले प्रेम सम्बन्धमा हुँदा र विवाहपछि आफ्नो श्रीमतीका लागि थुप्रै गीतहरू गाएका छन्। 2007 सालमा जन्मेका मदन कृष्ण अहिले 73 वर्ष पुगिसकेका छन्। उनको श्रीमतीको निधन भएको 6 वर्ष पुगिसक्दा पनि उनको श्रीमतीप्रतिको प्रेममा भने कमी आएको देखिँदैन। अधिकांश अन्तर्वार्तामा उनले आफ्नो श्रीमतीलाई सम्झिन भने छुट्याएको छैन। त्यो बाहेक उहाँलाई सम्झिने त सबै न्यू नै भइहाल्छ, सबै चिज नै हो। तर सबभन्दा बढी यो चिज चाहिँ, किनभने तपाईँहरूले त अन्तर्जातीय बिहे गर्नुभएको थियो है, आज पनि उहाँलाई सम्झाउने तपाईँको त फेरि एउटा गजब कुरा छ। छोरा ए म तपाईँको अन्तर्वार्ताको तयारी गर्दै गर्दै मेरो साथीहरूले उहाँलाई त्यो अहिले तपाईँले भनेको विषय त छँदैछ, त्यो बाहेक जस्तै चाडमा या सपिङ गर्दा कहिलेकाहीँ झुक्किएर भाउजूलाई पनि कपडा किन्न लाएको, त्यस्तो त्यस्तो हुन्छ नि त, अनि झसङ्ग हुने केही छैन नि भन्ने तर सम्झाइरहन्छ होइन